हालेलुया। आमामामामामा, कति मनोहर, कति खुसीको कुरा। सबैको मुहार हाँसिलो। आमेन। खुसी। परमप्रभुको ज्योति तपाईँको मुहारमा चम्केको छ प्रिय। तपाईँको अर्को साथीले तपाईँलाई देख्छ। हेर्नुहोस् त तपाईँको साथीले न, म होइन भने हो। इज द्याट ट्रु? आमेन। प्रेज द लर्ड। तपाईँको मुहारमा परमप्रभुको ज्योति चम्किन्छ प्रिय। सारा संसार अन्धकारले, घोर अन्धकारले ढाके तापनि तर परमप्रभुको मुहार, परमप्रभुको ज्योति उहाँको मानिसहरूमा चम्कन्छ। आमेन। हालेलुया। फ्रेग्रेन्स अफ क्राइस्ट चर्च कस्तो आशिषित मण्डली है। कस्तो विश्वासमा स्ट्रङ मण्डली छ है यो फ्रेग्रेन्स अफ क्राइस्ट चर्च। हो, अहिलेसम्म फ्रेग्रेन्स अफ क्राइस्ट चर्च मात्रै कन्टिन्यू सर्भिस गरिरहेको छ, किनभने यो मण्डलीको शरण स्थान परमप्रभु हुनुहुन्छ। आमेन। यो मण्डलीको शरण स्थान परमप्रभु हुनुहुन्छ। हालेलुया। मेरो प्रकाश त एकजनाले मात्रै बुझ्यो क्या। आमेन। ओ यस, अहिले चाहिँ मैले पाएँ क्या, सबैले बुझ्नु भएको छ। प्रेज द लर्ड। हालेलुया। कति महान, कति महान हाम्रो परमेश्वर, कति महान हुनुहुन्छ। आमेन। आज हामी हेर्नेछौँ तपाईँ कति धेरै भ्यालुएबल, कति धेरै महत्त्वपूर्ण हुनुहुन्छ उहाँको दृष्टिमा। आमेन। उहाँले तपाईँलाई कति धेरै प्रेम गर्नुभएको छ प्रिय। उहाँको वचनमा तपाईँले पाउनुहुन्छ, पर्वतहरू हल्लाए, डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। के कसैले पर्वतहरू हल्लाउन सक्छ? के कसैले डाँडाहरू हटाउन सक्छ? तर परमप्रभु भन्नुहुन्छ, पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। कति महान प्रेम उहाँले तपाईँ र मलाई गर्नुहुन्छ। उहाँले यो प्रेम, यति धेरै प्रेम तपाईँ र मलाई किन गर्नुहुन्छ? किन गर्नुहुन्छ? किनभने तपाईँ नि उहाँको दृष्टिमा असाध्यै धेरै महत्त्वपूर्ण हुनुहुन्छ। किनभने नि तपाईँ परमेश्वरको दृष्टिमा नि असाध्यै धेरै बहुमूल्य हुनुहुन्छ। उहाँले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ। यदि तपाईँले आजको दिन अथवा जहिले पनि, जुनै घडी पनि प्रभु यीशु ख्रीष्टलाई क्रुसमा हेरेर प्रश्न गर्नुभयो भने, प्रभु तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ? यदि तपाईँले यसरी प्रश्न गर्नुभयो भने नि प्रभु यीशु ख्रीष्टले क्रुसबाट तपाईँलाई भन्नुहुन्छ, छोरा छोरी, म तिमीलाई यति धेरै प्रेम गर्छु। देयर इज नो लिमिट। यहाँदेखि अरू कुनै लिमिट छैन प्रिय। यहाँदेखि यति धेरै म तिमीलाई प्रेम गर्छु। आमेन। उहाँले तपाईँ र मलाई यति धेरै किन प्रेम गर्नुहुन्छ? किन प्रेम गर्नुहुन्छ? किनभने नि तपाईँ उहाँको दृष्टिमा असाध्यै धेरै बहुमूल्य हुनुहुन्छ। असाध्यै धेरै तपाईँ उहाँको दृष्टिमा नि भ्यालुएबल हुनुहुन्छ। मान्छेको दृष्टिमा सायद तपाईँ तुच्छ होला, मान्छेले सायद तपाईँलाई गन्दैन होला, इभन तपाईँको परिवारलाई तपाईँ कस्तो व्यक्ति हो भनेर थाहा छैन होला। तर परमेश्वरको नजरमा नै तपाईँ यति धेरै बहुमूल्य हुनुहुन्छ, यति धेरै तपाईँ भ्यालुएबल हुनुहुन्छ कि उहाँले तपाईँलाई भन्नुहुन्छ, तिमी मेरो आँखाको नानी हो। आमेन। के कसैले यो आँखाको नानीमा के कुरा सजाएर राख्न सक्छ र? तर नि तपाईँलाई परमेश्वरले आफ्नो आँखाको नानीमा राख्न सक्नुहुन्छ। तपाईँले राख्दा उहाँलाई केही पनि बिझाउँदैन, अलिकति पनि बिझाउँदैन उहाँको आँखा। आमेन। यस्तो महान परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ प्रिय। तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, तपाईँको ख्याल गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ। तपाईँलाई उहाँले यति धेरै प्रेम गर्नुहुन्छ। किनभने तपाईँ उहाँको दृष्टिमा धेरैभन्दा धेरै महत्त्वपूर्ण हुनुहुन्छ।
2017 को जनसङ्ख्यामा जब पपुलेसन त्यो जनसङ्ख्या काउन्ट गर्दाखेरि 7.53 बिलियन मानिसहरूको सङ्ख्या देखियो। 7.53 बिलियन मानिसहरूको जनसङ्ख्या पपुलेसन देखियो। संसारमा यति धेरै मानिसहरू छन्, तर आज परमेश्वरले नै यति धेरै संसारमा मानिसहरू भए तापनि परमेश्वरले तपाईँलाई यस्तो स्पेसल बनाउनु भएको छ, यस्तो तपाईँलाई छुट्टै व्यक्ति बनाउनु भएको छ नि, तपाईँ झै अरू कुनै छैन। तपाईँ जस्तो अरू कोही छैन प्रिय यो संसारमा। यति धेरै संसारमा पपुलेसन भए तापनि आज कुनै दुई व्यक्तिको एउटै डिएनए र एउटै फिङ्गरप्रिन्ट कदापि पनि हुन सक्दैन। आज परमेश्वरले योबाट के देखाउन चाहँदै हुनुहुन्छ? परमेश्वरले योबाट के भन्न चाहँदै हुनुहुन्छ? किनभने नि तपाईँ जस्तो परमेश्वरको अगाडि अरू कोही छैन प्रिय। तपाईँ जस्तो अरू कोही छैन परमेश्वरको अगाडि। यो कुराहरूले के देखाउन चाहनुहुन्छ परमेश्वरले? हेर्नुहोस् त कस्तो 7.53 बिलियन सङ्ख्यामा मानिसहरू छन्, तर तपाईँ जस्तो नि अर्को दोस्रो व्यक्ति छैन। तपाईँको जस्तो डिएनए र तपाईँको जस्तो फिङ्गरप्रिन्ट अरू कसै अर्को व्यक्तिको हुन सक्दैन। एकचोटि इकोनोमिक टिचरले हामीलाई क्लासमा आएर भन्नुभयो, तिमीहरूलाई थाहा छ यो संसारमा कुन कुराको महत्त्व धेरै हुन्छ? उहाँले भन्नुभयो। अनि उहाँले बोर्डमा डायग्राम बनाएर पिक्चर देखाएर भन्नुभयो, जति धेरै सङ्ख्या यो सङ्ख्याहरू छ, जति धेरै यो सङ्ख्याहरू छ, अनि अर्को कम्तीको सङ्ख्या के डायग्राम बनायो। अनि उहाँले भन्नुभयो जति धेरै सङ्ख्याहरू छ नि, यो धेरै सङ्ख्याहरूभन्दा यो थोरै सङ्ख्या भएको चिज संसारमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। उहाँले भन्नुभयो यो संसारमा जुन कुरा कम छ, यो संसारमा जुन कुरा हतपत पाउँदैन नि, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। अब याद गर्नुहोस् प्रिय, यो संसारमा तपाईँ जस्तो अर्को छैन। तपाईँ मात्र तपाईँ हो। परमेश्वरले बताउन चाहनुभएको नि संसारमा रहुन्जेलसम्म तपाईँ उहाँको दृष्टिमा महत्त्वपूर्ण हो। यो संसारमा रहुन्जेलसम्म जस्तो सुकै मानिस अरू किन नहोस्, या खानदानी या तल्लो स्तरको या तपाईँभन्दा बाठो, तपाईँभन्दा त्यस्तो स्तरको, जस्तो सुकै यो संसारमा मानिस होस्, तर तपाईँ हो। तपाईँ जस्तो यो संसारमा कोही छैन। त्यसैले नि तपाईँ मात्र तपाईँ हो के। त्यसै कारणले तपाईँको भ्याल्यु यो संसारमा परमेश्वरको अगाडि धेरै महत्त्वपूर्ण छ। धेरै महत्त्वपूर्ण छ प्रिय यो संसारमा तपाईँको भ्याल्यु। आज सुन, चाँदी, हिरा, मोती किन धेरै महँगो छ? यसको महत्त्व किन धेरै छ? किनभने सुन, चाँदी, हिरा, मोती हतपत पाउँदैन, तर ढुङ्गाको सङ्ख्याहरू हेर्नुहोस् कति धेरै छ। ढुङ्गा जताततै पाइन्छ। सुन, चाँदी, हिरा, मोती जताततै पाउँदैन। रतुवा बगरमा ढुङ्गा खोर्सिँदा पाउँदैन। चिसाङ खोलामा ढुङ्गा खोर्सिँदा पाउँदैन। त्यसै कारणले गर्दाखेरि आज यो कुराहरू किन धेरै महत्त्वपूर्ण छ? किन यसको महत्त्व धेरै छ सुन, चाँदी, हिरा, मोतीको? किनभने यो धेरै पाउँदैन प्रिय, त्यसैले यसको महत्त्व धेरै छ। त्यसैले तपाईँ जस्तो अरू कुनै व्यक्ति छैन यो संसारमा। तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ उहाँको दृष्टिमा। तपाईँ उहाँको दृष्टिमा असाध्यै धेरै महत्त्वपूर्ण हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक हामी हेरौँ त। हामी पहिलो कोरिन्थी पुस्तक के भन्छ? पहिलो कोरिन्थी 6:20 यसरी भन्छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
तिमीहरू मोल तिरेर किनेका हौ. People, you are purchased. तपाईँ किनेको व्यक्ति हुनुहुन्छ. तपाईँ किनेको व्यक्ति हुनुहुन्छ प्रिय. मोल तिरेर किनेको व्यक्ति तपाईँ हो. ख्रिस्टले क्रुसमा आफ्नो रगत बगाउनु भयो अनि उहाँले तपाईँ र मलाई आफ्नो रगतको मोल चुकाएर तपाईँलाई किन्नुभएको छ. संसारको जुनसुकै ठाउँमा तपाईँ किन नआउनुहोस्, तर तपाईँ नि उहाँको दृष्टिमा असाध्यै धेरै मूल्यवान हुनुहुन्छ. महत्त्वपूर्ण व्यक्ति तपाईँ हुनुहुन्छ. उहाँले तपाईँलाई आज किन्नुभएको छ. मोल तिरेर तपाईँलाई किन्नुभएको छ प्रिय. सुन्नुहोस्, परमेश्वरको जनहरू आज तपाईँ जस्तो सुकै किन नआउनुहोस्, सायद तपाईँ पढेको होस् या तपाईँ नपढेको होस्, सायद तपाईँको बसाइ त्यो माथिल्लो स्तरको होस् या तपाईँको बसाइ त्यो मिडियम क्लासको होस्, कुनै फरक पार्दैन. तपाईँ कुन राष्ट्रको हो त्यो कारणले तपाईँ महत्त्वपूर्ण हो भन्ने कुरा जनाउँदैन. तपाईँ कुन राष्ट्रबाट हुनुहुन्छ, आज म अमेरिकाबाट हो भनेर म उहाँको दृष्टिमा अझै धेरै महत्त्वपूर्ण. आज तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको हो भनेर तपाईँ अलिकति कम महत्त्वपूर्ण, या तपाईँ भुटानमा हुनुहुन्छ भनेर अलिकति धेरै महत्त्वपूर्ण. तपाईँको बसाइ, तपाईँको राष्ट्रले फरक पार्दैन कि तपाईँ उहाँको दृष्टिमा कति धेरै महत्त्वपूर्ण हुनुहुन्छ भनेर. तपाईँले लगाउनु भएको कपडाले यो जनाउँदैन कि तपाईँ उहाँको दृष्टिमा कति धेरै महत्त्वपूर्ण हुनुहुन्छ भनेर. तपाईँ कुन देशमा कुन राष्ट्रमा बस्नुहुन्छ भन्ने कुराले जनाउँदैन कि तपाईँ कति धेरै महत्त्वपूर्ण हुनुहुन्छ भनेर. तपाईँ पहाडमा होस् या तराईमा, मधेसमा होस्, जहाँ तपाईँ भए तापनि तपाईँ परमेश्वरको दृष्टिमा असाध्यै धेरै महत्त्वपूर्ण हुनुहुन्छ. उहाँले तपाईँलाई मोल तिरेर किन्नुभएको छ. तपाईँलाई उहाँले प्रेम गर्नुभएको छ. अघि मैले तपाईँलाई भने नि, पर्वतहरू हल्लाए र डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन. के कसैले पर्वतहरू हटाउन सक्छ? के कसैले डाँडाहरू हटाउन सक्छ? तर परमप्रभु आज भन्दै हुनुहुन्छ, हल्लाइए तापनि हटाइए तापनि तर तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन. यति धेरै प्रेम गर्नुहुन्छ तपाईँलाई उहाँले. किन प्रेम गर्नुहुन्छ? किनभने तपाईँ उहाँको दृष्टिमा असाध्यै धेरै महत्त्वपूर्ण हुनुहुन्छ. असाध्यै धेरै महत्त्वपूर्ण हुनुहुन्छ प्रिय. संसारमा तपाईँ चाहिँ परमेश्वरले अर्को कोही दोस्रो व्यक्ति देख्नुहुन्न. जब परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, तपाईँ जस्तो अरू कोही पनि दोस्रो व्यक्ति उहाँले देख्नुहुन्न प्रिय. देख्नुहुन्न. त्यसै कारणले गर्दाखेरि यो समय आएको छ प्रिय. अब तपाईँ र मैले यो मनलाई फर्काउनु पर्छ. यो मनलाई तपाईँ र मैले परमप्रभुबाटतिर तपाईँ र मैले फर्काउने समय आएको छ. आजको दिनसम्म तपाईँ र म निराश बन्यौँ होला. मानिसले भनेको कारणले गर्दा, मानिसले यस्तो, मानिसले त्यस्तो, समाजले तपाईँलाई त्यागेको कारणले गर्दा, मानिसहरूले तपाईँलाई तुच्छ भनेको कारणले गर्दा आजको दिनसम्म तपाईँ टुट्नु भएको थियो होला. तर आज समय आएको छ तपाईँको मन परिवर्तन गर्नुहोस् प्रिय. कि परमप्रभुको नजरमा उहाँको अगाडि तपाईँ धेरैभन्दा धेरै मूल्यवान हुनुहुन्छ. धेरैभन्दा धेरै मूल्यवान हुनुहुन्छ. धेरैभन्दा धेरै मूल्यवान हुनुहुन्छ. आमेन. हालेलुया. हालेलुया. के आजको दिनसम्म तपाईँ मानिसले भनेको कारणले गर्दा, मानिसको कुराले गर्दा आजको दिनसम्म तोडिनु भएको छ? तपाईँ आजको दिनसम्म साँच्चै नै म त त्यस्तै पो रहेछु नि, मेरो जीवनबाट केही पनि असल कुरा नहुने रहेछ नि, मैले त के असल कुरा गर्न नसक्ने रहेछु नि
मैले त त्यो फलाना व्यक्तिले झैँ हिँड्न नसक्ने रहेछु, बोल्न नसक्ने रहेछु, गर्न नसक्ने रहेछु, के मानिसले भनेको कारणले गर्दा आजको दिनसम्म तपाईँ त्यो कुरामा अल्झिराख्नु भएको छ? एक्चुअली रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि कुनै पनि मानिस सत्य नठहरियोस्, तर परमेश्वर सत्य ठहरियोस्। सुन्नुभयो? मानिस सत्य नठहरियोस्, तर परमेश्वर सत्य ठहरियोस्। आमेन। परमेश्वर सत्य ठहरियोस्। परमेश्वरले तपाईँको विषयमा के भन्नुहुन्छ? आमेन। मानिस सत्य नठहरियोस्, तर परमेश्वर सत्य ठहरियोस्। हामी मत्तीको पुस्तक हेरौँ त। मत्तीको पुस्तकले के भन्छ? तिमीहरूको शिरका केसहरू पनि सबै गन्ती भएका छन्, यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराहरू भन्दा बढ्ता मूल्यवान छौ। आज कसैले तपाईँको शिरको केस गर्न सक्छ र? ल मलाई भन्नुहोस् त, आज कसैले के तपाईँको शिरको केस गर्न सक्छ र? तर प्रभु यीशु ख्रीष्ट भन्दै हुनुहुन्छ, तिमीहरूको शिरको केसहरू पनि गन्ती भएका छन्, तिमीहरू धेरै भँगेरहरू भन्दा पनि बढ्ता मूल्यवानको छौ। आमेन। शिरको केस हामी यसलाई यसरी बुझ्न सक्छौँ, तपाईँको सानो सानो कुराको पनि नि उहाँले ख्याल गर्नुहुन्छ। सुन्नुभयो? तपाईँको सानो सानो कुराको पनि उहाँले वास्ता गर्नुहुन्छ। त्यति धेरै मूल्यवान तपाईँ उहाँको अगाडि हुनुहुन्छ, त्यति धेरै महत्त्वपूर्ण उहाँको अगाडि तपाईँ हुनुहुन्छ। प्रिय, तपाईँ उहाँको अगाडि यति धेरै मूल्यवान हुनुहुन्छ भने मान्छेले के भन्छ त्यो कुरालाई छाडिदिनुहोस्। मैले अघि तपाईँलाई भने परमेश्वर सत्य र मानिसहरू झुटो ठहरियोस्। आमेन। एकचोटि भनौँ, परमेश्वर सत्य, मानिसहरू झुटो ठहरियोस्। परमेश्वर सत्य, मानिसहरू झुटो ठहरियोस्। प्रिय, तपाईँलाई मान्छेले के भनेको छ होइन, सायद टुट्याएको छ, तपाईँ टुट्नु भएको छ। के थाहा फलानु व्यक्तिलाई तपाईँभित्र के छ भनेर, तपाईँ कस्तो व्यक्ति हो भनेर के थाहा फलानु व्यक्तिलाई? प्रिय, मात्र स्वर्गीयको परमेश्वरलाई थाहा छ तपाईँ कस्तो व्यक्ति हो भनेर। स्वर्गीयको परमेश्वरलाई थाहा छ। किन स्वर्गीयको परमेश्वरलाई थाहा छ तपाईँको विषयमा? किन थाहा छ? वाइ? हाउ ही नो? कसरी थाहा छ उहाँलाई? किनभने उहाँले नै आफ्नो हातले तपाईँलाई बनाउनु भएको। सुन्नुभयो? उहाँले नि तपाईँलाई आफ्नो हातले बनाउनु भएको। आफ्नो हातले उहाँले तपाईँलाई बनाउनु भएको। भजन सङ्ग्रह 139 को हामी हेरौँ त। भजन सङ्ग्रह 139 को यहाँनिर के भन्छ? 13:14 के भन्छ? किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। आमेन। किनकि तपाईँले नै मलाई मेरो भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले नै मलाई मेरी आमा। वाउ, कस्तो डिप। किन परमेश्वरलाई कसरी थाहा छ? परमेश्वरलाई तपाईँ कस्तो व्यक्ति हो भनेर त्यो फलानु व्यक्तिलाई थाहा छैन। प्रिय, तपाईँ कस्तो व्यक्ति हो भनेर विश्वास नगर्नुहोस्। यदि कसैले तपाईँको मन टुटाएको छ भने तँ यस्तो तँ तुच्छ, तँ केही पनि गर्न सक्दैनस्, तेरो काम छैन, यो गुड फर नथिङ, सायद मान्छेले भनेको छ। नो, उनीहरूलाई थाहा छैन तपाईँ कस्तो व्यक्ति भनेर। परमेश्वरलाई थाहा छ तपाईँ कस्तो व्यक्ति भनेर। किनभने परमेश्वरले नै तपाईँलाई बनाउनु भएको। उहाँले नै तपाईँको आमाको गर्भभित्र तपाईँलाई रच्नु भएको। अङ्ग प्रत्यङ्ग उहाँले नै तपाईँको बनाउनु भएको। He knows everything about you. उहाँलाई थाहा छ। प्रिय,
उहाँलाई थाहा छ। के थाहा वृक्षारोपण गर्ने मालिकलाई त्यो काठको मूल्य कस्तो हो, कति छ भनेर? के थाहा त्यो वृक्षारोपण गर्नेको मालिकलाई उसले त्यो साइडमा फालेको काठको मूल्य कति धेरै छ भनेर? के थाहा उसलाई? तर त्यो उसले फालेको काठको मूल्य नि त्यो काठको मूर्तिकला गर्ने व्यक्तिलाई थाहा छ कि उसले त्यो फालेको काठको मूल्य कति धेरै हो भनेर। यो काठको मूर्तिकला गर्ने व्यक्ति एक दिन घुम्दै जाँदाखेरि वृक्षारोपण गरिरहेको ठाउँमा पुग्छ। त्यहाँको मानिसहरूले त्यो काठहरू जम्मा गरेर एक साइडमा फालेको हुन्छ। यो मूर्तिकला गर्ने व्यक्तिले त्यहाँको मालिकलाई भन्छ कि यो काठ किन यहाँ राखिएको छ? यो काठको कुनै पनि महत्त्व छैन, हामीले यसलाई फालेको हो। मूर्तिकला गर्ने व्यक्तिले यो वृक्षारोपण गर्ने मालिकलाई बिन्ती गर्छ कि त्यसो भए मलाई यो एक टुक्रा काठ दिनुहोस्। जब यो मूर्तिकला गर्ने व्यक्तिले यो काठ ऊबाट लिएर आफ्नो घर जान्छ, दिनदिनै लगाएर यो काठलाई यति धेरै खोपेर एउटा सुन्दर आकार बनाउँछ, चिल। उसले उसको घरको अगाडि राख्छ। एक दिन त्यही वृक्षारोपण गर्नेको मालिक घुम्दै आउँदाखेरि यो मूर्तिकला गर्नेको घरको अगाडि यस्तो राम्रो आकारमा बनिएको चिललाई देख्दा ऊ धेरै ऊ त्यो चिललाई आफ्नो बनाउनको लागि चाहन्छ। यति मन पराउँछ त्यो चिल। वाउ, मैले कहिले पनि देखेको थिइनँ यस्तो राम्रो चिलको आकार यो घरको अगाडि। अब म जानु पर्यो यो घरमा। यो मालिक जब त्यो घरमा पुग्छ, त्यही व्यक्ति जसले ऊबाट काठ मागेको थियो त्यही व्यक्ति घरबाट बाहिर निस्किन्छ। यो मालिकले भन्छ, यति राम्रो चिल कहाँबाट तपाईँले ल्याउनु भयो? उसले भन्छ, तपाईँले नै फाल्नु भएको काठबाट मैले खोपेर बनाएको यो चिल हो। यतिखेर उसलाई थाहा भयो काठको कति धेरै महत्त्वपूर्ण रहेछ। के थाहा प्रिय, अर्को फलानु व्यक्तिलाई तपाईँको महत्त्व कति धेरै छ भनेर? तपाईँ परमेश्वरको दृष्टिमा कस्तो धेरै बहुमूल्य हुनुहुन्छ भनेर? अरे त्यो साइलालाई के थाहा, त्यो माइलालाई के थाहा, अन्तरेलाई के थाहा? कतिचोटि तपाईँकै घरको परिवारलाई थाहा हुँदैन तपाईँ कति धेरै महत्त्वपूर्ण हुनुहुन्छ भनेर। एक्चुअली तपाईँकै घरको मान्छेलाई पनि कतिचोटि थाहा हुँदैन कि तपाईँ कति धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भनेर। तपाईँभित्र कस्तो धेरै त्यो कुराहरू परमेश्वरले सजाउनु भएको छ भनेर। थाहा हुँदैन। सामुएल अगमवक्ता जब इसाईको घरमा पुग्छ, परमेश्वरले सामुएल अगमवक्तालाई दाउदलाई अभिषेक गर्नु है भनेर पठाउनु भएको। कसको घरमा? इसाईको घरमा। जब सामुएल अगमवक्ता राजा अभिषेक गर्नको लागि यो इसाईको घरमा पुग्छ, इसाईले जेठा ल्याउँछ अगाडि। जब सामुएलले अभिषेक गर्नु खोज्छ, परमप्रभुको आत्माले दिँदैन। नो, नट दिस वान, यो होइन। जेठा होइन, माइला ल्याउँछ होइन, साइला काइला हो, कतिजना छ अब? सामुएल अगमवक्ताले सोच्छ, अझै तपाईँको घरमा कोही छ? तपाईँको छोरा अझै छ? कोही त परमप्रभुले मलाई भन्नु भएन त, अगुवाई भएन त अभिषेक गर्न? अरू कोही छ? ए छ त हौ साँच्चै त। हेर्नु त बिर्सिसकेको रहेछ। छ त हौ साँच्चै त, गोठमा छ। कतिचोटि तपाईँको परिवारलाई थाहा हुँदैन प्रिय, तपाईँभित्र कस्तो धेरै चिजहरू परमप्रभुले राख्नु भएको छ भनेर। त्यसै कारणले गर्दाखेरि कहिले पनि निराश नहुनु प्रिय। अर्को फलानु व्यक्तिलाई निराश नहुनु, हेरेर निराश नहुनु। तपाईँ नि तपाईँ हो प्रिय। तपाईँले छैन
त्यो फलाने व्यक्तिले गर्न सक्दैन। सायद आज मलाई मान्छेले देखेर सायद भन्दो होलान्, तिमी पुलपिटमा बोलिरहेको छौ परमेश्वरको वचन, के तिमीसँग थियोलोजी गरेको सर्टिफिकेट छ? के तिमीले बाइबल कलेजहरू गर्नु गएको छौ? तपाईको ओपिनियनमा नि म हिँड्दिनँ प्रिय। तपाईले मेरो विषयमा जस्तोसुकै ओपिनियन तपाईको होस्, मेरो विषयमा तपाईले मलाई जस्तोसुकै तरिकाले सोच्नुहोस्, मान्छेले तपाईको विषयमा के सोच्छ, मान्छेले तपाईको विषयमा के भन्छ, त्यो कुराले फरक पार्दैन जबसम्म तपाईँ नि भित्र साँच्चै नै म उहाँको दृष्टिमा महत्त्वपूर्ण हो, मैले जस्तो काम अरू कसैले गर्न सक्दिनँ, यो अठोटमा तपाईँ हिँड्नुहुन्छ भने नि मान्छेले तपाईँको विषयमा जस्तोसुकै सोचोस्, मान्छेले तपाईँलाई जस्तोसुकै तरिकाले त्यो नजरले हेरोस्, फरक पार्ने छैन प्रिय। यदि तपाईँ सोच्नुहुन्छ कि मैले जस्तो गर्नु सक्दैन, म जस्तो परमेश्वरले अर्को फाल्टो व्यक्ति बनाउनु भएको छैन, जब यो सोच तपाईँले राख्नुहुन्छ, आज म यहाँ बोल्छु, मबाट पाएको प्रकाश तपाईँले यति सजिलै रूपमा बुझ्नुहुन्छ, सायद अर्को व्यक्तिले बोल्दाखेरि तपाईँले त्यस्तो सजिलो बुझ्न सक्नुहुन्न। किनभने त्यो वरदान परमप्रभुले मलाई दिनुभएको छ नि त। फेरि अर्को कुरा, तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले बोल्नुहुन्छ, तपाईँले बोलेको आशिष जस्तो मानिसहरूले पाउँछ नि, फेरि म त्यस्तो गर्न सक्दिनँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हो क्या प्रिय, तपाईँले जस्तो अरू कसैले गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि प्रिय, मान्छेले तपाईँको विषयमा जस्तोसुकै किन नसोचोस्, मान्छेले जस्तोसुकै नजरले तपाईँलाई किन नहेरोस्, तर तपाईँले चाहिँ भित्री आफूलाई कसरी हेर्नुहुन्छ, म तपाईँलाई उत्साह गर्न चाहन्छु। भित्र जहिले पनि तपाईँले यसरी हेर्नुहोस् कि म स्वर्गीय र पृथ्वीको मालिक परमेश्वरको एकमात्र छोरा हुँ, एकमात्र छोरी हुँ। उहाँको नजरमा म असाध्यै धेरै मूल्यवान छु, म उहाँको नजरमा असाध्यै धेरै बहुमूल्य छु। के थाहा, वृक्षारोपण गर्नेको मालिकलाई त्यो काठको मूल्य, तर फाइनली अन्तिममा उसलाई थाहा भयो, जब उसले त्यो मूर्तिकला गर्ने व्यक्तिबाट त्यो खरिद गरे नि, फाइनली उसलाई थाहा भयो कि त्यो काठको मूल्य त कस्तो धेरै रहेछ। हेर्नु त प्रिय, आज परमेश्वरलाई थाहा छ प्रिय तपाईँ कस्तो भनेर, किनभने परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। बाइबलले के भन्छ, म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएको थिए। वाउ, परमप्रभुले तपाईँलाई आमाको गर्भमा हुँदा नै रच्नु भएको थियो, तपाईँको निम्ति तपाईको नाउँ पुस्तकमा लेखिएको छ। He knows each one of you. तपाईँ प्रत्येक उहाँको नजरमा नि गन्तीमा हुनुहुन्छ प्रिय, गन्तीमा हुनुहुन्छ। सर्वज्ञानी परमेश्वर, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर, उहाँलाई गन्ती गर्न कठिन पर्छ जस्तो लाग्छ? उहाँले पहाडहरूलाई आफ्नो अन्जुलीले नि नाप्न सक्नुहुन्छ, आफ्नो हातको फिताले नि नाप्न सक्नुहुन्छ, पहाडहरूलाई उहाँले आफ्नो तराजुमा जोख्न सक्नुहुन्छ। के लाग्छ तपाईँलाई? तपाईँ प्रत्येकको गन्ती छ प्रिय, तपाईँ प्रत्येकलाई उहाँले गन्ती गर्न सक्नुहुन्छ। यदि तपाईँको शिरको केसलाई गन्ती गर्न सक्नुहुन्छ भने प्रिय तपाईँलाई गन्ती गर्नुहुन्छ उहाँले। उहाँको नजरमा तपाईँ एकदम बहुमूल्य हुनुहुन्छ प्रिय। तपाईँ जस्तोसुकै स्थानमा किन नहुनुहोस्, जस्तोसुकै स्थानमा किन नहुनुहोस्, राष्ट्रले फरक पार्दैन, तपाईँले गर्दै गर्नुभएको कुराले फरक पार्दैन। तपाईँ जस्तोसुकै स्थानमा भए तापनि आज तपाईँ उहाँको दृष्टिमा असाध्यै धेरै मूल्यवान हुनुहुन्छ, असाध्यै धेरै मूल्यवान हुनुहुन्छ। एकचोटि प्रभु यीशु ख्रीष्टले भन्यो के नासरतबाट असल कुरा आउन सक्छ र? अरे
के नासरतबाट असल कुरा आउन सक्छ र अरे क्या? किनभने नासरतबाट प्रभु यीशु ख्रीष्टको जन्म भएको नि त त्यो गाउँमा क्या। त्यो गाउँलाई नि त्यो समयमा गन्ती गर्दैन रहेछ क्या। त्यो गाउँलाई सानो गाउँ, एउटा पहाडको भेगमा, केही डेभलप पनि छैन त्यहाँनिर, केही कुराको उब्जनी पनि राम्रो हुँदैन। त्यो दृष्टिले नि मानिसहरूले भने के नासरतबाट के असल कुरा आउन सक्छ र? मान्छेले तपाईँलाई भन्छ होला के उसको जीवनबाट के असल कुरा हुन सक्छ र? हुन्छ, तपाईँको जीवनबाट असल कुरा हुन्छ प्रिय। प्रभु यीशु ख्रीष्टलाई मान्छेहरूले भन्छ के नासरतबाट के असल कुरा आउन सक्छ र? तपाईँको जीवनबाट असल कुरा आउन सक्छ प्रिय। कसले सक्दैन भन्यो? सक्छ, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ धेरै मूल्यवान हुनुहुन्छ उहाँको नजरमा प्रिय। आजको दिनसम्म तपाईँ तोडिनु भएको थियो भने नि तपाईँको सोच कता कता बगेको थियो, सायद मान्छेले भनेको कारणले गर्दा भने नि। आज तपाईँले यो मनलाई फर्काउनुहोस् प्रिय, परमेश्वरतर्फ फर्काउनुहोस्। आज तपाईँले यो मनलाई फर्काउनुहोस् प्रिय परमेश्वरतिर। परमेश्वरले तपाईँलाई असाध्यै धेरै प्रेम गर्नुहुन्छ। मैले अघि तपाईँलाई भने यदि तपाईँले क्रुसमा प्रभु यीशु ख्रीष्टलाई सोध्नुभयो भने प्रभु तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ आफ्नो हात फिजाएर, दुवै हात फिजाएर म तिमीलाई यति धेरै प्रेम गर्छु। आमेन, आमेन, हालेलुया, हाउ वन्डरफुल ही इज। उहाँ कस्तो महान परमेश्वर हुनुहुन्छ प्रिय। तपाईँ अद्भुत र भयानक रीतिले बनिनु भएको छ। कस्तो लाग्छ? अद्भुत र भयानक रूपले तपाईँ बनिनु भएको छ। आमेन, हालेलुया। तपाईँको प्राइसलेस, तपाईँको प्राइस तोकिनै सक्दैन प्रिय। प्राइसलेस तपाईँ हुनुहुन्छ। तपाईँको मूल्य नि अरू कसैले चुकाउन सक्दैन प्रिय। यस्तो धेरै प्राइसलेस तपाईँ हुनुहुन्छ। कुनै कुराले तपाईँलाई खरिद गर्न सक्दैन। परमेश्वरको नजरबाट, उहाँबाट कुनै कुराले तपाईँलाई खरिद गर्न सक्दैन। आमेन, हालेलुया। कस्तो महान परमेश्वर आज तपाईँ र मलाई प्रेम गर्नुहुन्छ प्रिय। उहाँको दृष्टिमा तपाईँ कति धेरै महत्त्वपूर्ण हुनुहुन्छ, मूल्यवान हुनुहुन्छ। हालेलुया। आज जब म यो कुराहरू स्मरण गर्छु, सम्झिन्छु नि प्रिय, वाउ, मान्छेले मलाई जेसुकै भन्नुहोस्, जस्तो सुकै नजरले हेरोस्, म त्यो कुराले मलाई अलिकति पनि हानि गर्ने छैन प्रिय। किनभने म उहाँको दृष्टिमा एकदम मूल्यवान छु। तपाईँ एकदम मूल्यवान हुनुहुन्छ। तपाईँले जस्तो नि अर्को फलानु व्यक्तिले गर्न सक्दैन प्रिय। अघि मैले भने नि, सायद मान्छेले मलाई हेर्छ होला, भन्छ होला तिमीसँग के थियोलोजी गरेको सर्टिफिकेट छ, कम्प्लिट गरेको, सायद मलाई भन्छ होला तिमी यहाँ बोलिरहेको छौ पुलपिटमा, के तिमीसँग त्यो मास्टर डिग्री गरेको सर्टिफिकेट छ, कुनै बाइबलको थियोलोजी क्लासहरू गएको छौ, के डिप्लोमा हानेको छौ र अगाडि आएर बोल्दैछौ, कति ज्ञान छ होला तिमीसँग उहाँको वचनको विषयमा? नो प्रिय, नो नो नो। मेरो परमेश्वरले मलाई मूल्यवान भन्नुहुन्छ भने तपाईँ को मलाई जाँच्ने? आमेन। तपाईँ को मलाई तिमीसँग यो छ त्यो छ भनेर जोख्ने को हो? तपाईँको ओपिनियनले मलाई केही फरक पार्दैन, किनकि म उहाँको दृष्टिमा मूल्यवान छु। आमेन, हालेलुया। मूल्यवान छु म उहाँको दृष्टिमा। एउटा उदाहरण दिउँ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। बी रेडी। एउटा उदाहरण दिन्छु म तपाईँलाई। भन्नुहोस् त यो के हो? $1 हो होइन? सबैले भन्नुहोस् त यो के हो? $1 हो।
यसको मूल्य कसले तोकिएको? मान्छेले तोकिएको हो नि, होइन? यसको मूल्य ल अब म यो $1 हो नि यसको मूल्य, हो कि होइन भन्नु त? ल यसको मूल्य घट्यो, यो 88 सेन्ट भयो, ल अन्त 95 सेन्ट भयो, लु त लु त 98 सेन्ट भयो, भयो? जसले यसको मूल्य तोक्यो नि, यसको मूल्य यति धेरै, मैले किचाउँदा पनि घटेन, खुट्टाले किचाउँदाखेरि पनि घटेन भने जसले तपाईँको मूल्य तोक्नु भएको छ, तपाईँको मूल्य घट्छ र? तपाईँको मूल्य घट्दैन प्रिय, तपाईँको मूल्य घट्दैन। मान्छेले जेसुकै भनोस् त्यो कुराले प्रभाव पार्दैन। मान्छेले घटिया भनोस् या तुच्छ भनोस्, त्यो कुराले तपाईँको मूल्य घट्दैन प्रिय। मान्छेले दिएको यो मूल्यको त मूल्य घटेन। परमप्रभुले दिनुभएको मूल्य तपाईँमा जुन छ नि, मान्छेले जेसुकै भनोस् घट्नुवाला छैन। स्वर्गीय र पृथ्वीको मालिक, जसले स्वर्गीय र पृथ्वी बनाउनु भयो, उहाँले मूल्य तोक्नु भएको तपाईँको, मोल तिरेर किन्नु भएको तपाईँलाई, उहाँको हातले बनाएको तपाईँलाई, कसरी तपाईँको मूल्य घट्छ प्रिय? नो, कसैले पनि घट्दैन। कसैले पनि तपाईँको मूल्य चोर्नु सक्दैन। अर्को उदाहरण दियो, हामी गाडी कुदाउँछौँ है, कसैको टोयोटा छ, कसैको होन्डा छ, कसैको हुन्डाई छ, कसैको मर्सिडिज भ्यान छ, कसैको BMW छ, होइन? तर सबै म्यानुफ्याक्चरको आफ्नो आफ्नो इमेज हुन्छ, आफ्नो आफ्नो के हुन्छ? इमेज हुन्छ। उनीहरूले इमेज बनाएको हुन्छ। टोयोटाको आफ्नै इमेज छ। जब उसले आफ्नो म्यानुफ्याक्चर कार बनाइसके पछाडि, फिनिस गरिसकेपछि उसले आफ्नो इमेज लोगो त्यहाँनिर लगाइदिन्छ। टोयोटाको आफ्नै लोगो छ, होन्डाको सिधै एच छ, होइन? लगाइदिन्छ। हुन्डाईको बाङमा एच छ। आज थाहा छैन भने तपाईँलाई हुन्डा र होन्डामा कन्फ्युज नहुनुहोस्। होन्डाको सिधै एच छ, हुन्डाईको अलिकति बाङको एच छ। आफ्नो आफ्नो इमेज उनीहरूले लगाएको छ। BMW को आफ्नो इमेज छ, BMW भनेर लगाइदिएको छ। आफ्नो आफ्नो उसले आफ्नो म्यानुफ्याक्चर बनाइसकेपछि, कम्प्लिट गरिसकेपछि, फिनिस गरिसकेपछि उसले आफ्नो इमेज लगाउँछ प्रिय। उसको प्रडक्टमा, उसले बनाएको प्रडक्टमा आफ्नो इमेज लगाउँछ, ताकि मान्छेले यसो हेर्दाखेरि यो होन्डाको प्रडक्ट रहेछ, यो हुन्डाईको प्रडक्ट रहेछ, यो BMW रहेछ, यो मर्सिडिज भ्यान रहेछ। अब तपाईँले अहिले बोक्नुभएको सायद फोन छ होला, मसँग फोन छ। यहाँ हेर्नु त, यो बनाइसकेपछि यसले आफ्नो प्रडक्टमा उसको इमेज लगायो। यो इमेज के छ? एप्पल इमेज। जब बनाइसकेपछि उसले आफ्नो इमेज लाउँछ प्रिय, इमेज, आफ्नो इमेज लाउँछ, ताकि सबैले थाहा पाउँछ कि यो एप्पलको प्रडक्ट हो भनेर। के को प्रडक्ट अरे? एप्पलको। कुरा बुझ्दै हुनुहुन्छ? बुझ्नेलाई श्रीखण्ड। जब यो लोगो देख्छ थाहा हुन्छ कि यो कसको प्रडक्ट हो? एप्पलको प्रडक्ट। प्रेज द लर्ड। यो फोन फिनिस गरिसके पछाडि उनीहरूले लगाउने इमेज हो प्रिय। यो फोन फिनिस गरिसकेपछि उनीहरूले लगाउने के अरे? उनीहरूको इमेज हो, इमेज हो। तपाईँले यो फोन किन्दाखेरि एउटा बक्समा आउँछ, होइन? एउटा बक्समा, त्यो बक्समा एउटा बुक हुन्छ कि हुँदैन? हुन्छ नि, होइन? त्यो बक्समा एउटा बुक हुन्छ। त्यो बुकमा के लेखेको हुन्छ? यो फोनले
टेक्स्ट मेसेज सेन्ड गर्न सक्छ। यो फोनले टेक्स्ट मेसेज रिसिभ गर्न सक्छ। किन किन यो उनीहरूले त्यो बुकमा किन लेखेको? उनीहरूले नि यो फोन कम्प्लिट गरिसकेर नि उनीहरूको इमेज लगाएको छ। मान्छेहरू नि पे गरेको छ मान्छेहरूलाई यो फोन चल्छ कि चल्दैन भनेर चेक गर्नुको लागि। यो फोनले टेक्स्ट मेसेज गर्छ कि गर्दैन, मान्छेहरू पे गरेको छ प्रिय। यो फोन बजारमा त्यो बक्समा त्यत्तिकै लगाएको होइन, बुझ्नुभयो? मान्छेले पे गरेको छ, त्यसैले उनीहरूले बक्समा उनीहरूले के लेखेको हुन्छ उनीहरूको त्यो मेन्युमा, यो फोनले टेक्स्ट मेसेज सेन्ड गर्न सक्छ। किनभने उनीहरूले अलरेडी टेस्ट गरेको छ। यो फोनले टेक्स्ट मेसेज रिसिभ पनि गर्छ है। यो फोनले क्यामेरा हान्छ। यो फोनले के गर्छ? यो फोनले इन्टरनेट राम्रो चल्छ, यो फोनमा वाइफाई चल्छ, त्यो बुकमा लेखेको हुन्छ। किन त्यो लेखेको छ? किनभने त्यो अलरेडी टेस्टेड छ प्रिय, अलरेडी त्यो टेस्टेड छ। बुझ्दै हुनुहुन्छ? यो फोनले कल रिसिभ गर्न सक्छ भनेर लेखेको हुन्छ। किनभने यो फोन उनीहरूले हिम्मतको साथ त्यहाँ लेखेको हुन्छ। किनभने यो फोन अलरेडी टेस्टेड छ प्रिय, अलरेडी टेस्ट गरिसकेको छ। हो यो फोनले सक्छ भनेर, हो यो फोनले वाइफाई इन्टरनेट तान्न सक्छ, अलरेडी टेस्टेड छ। यो फोनले गर्न सक्छ है, यो फोनले तपाईँलाई सुविधा दिन सक्छ उनीहरूले भन्छ। किनभने यो अलरेडी टेस्टेड छ। के कुरा बुझ्दै हुनुहुन्छ? यो फोनले कल रिसिभ गर्न सक्छ उनीहरूले त्यहाँनिर लेखेको हुन्छ। किनभने यो फोन अलरेडी के भन्छ उनीहरूले टेस्ट गरिसकेको छ। बुझ्नुभयो? त्यसैले म भन्छु बुझ्नेलाई श्रीखण्ड। उनीहरूले अलरेडी टेस्ट गरेको छ प्रिय। यहाँ यसले टेक्स्ट गर्न सक्छ, टेक्स्ट रिसिभ गर्न सक्छ, फोन गर्न सक्छ, यसमा वाइफाई चल्न सक्छ, यसले क्यामेरा हान्नु सक्छ। उनीहरूले त्यहाँनिर बुकमा लेखेको हुन्छ, उनीहरूले भन्न सक्छ हिम्मतको साथ। किनभने यो अलरेडी टेस्टेड छ। तपाईँले पनि नि सब थोक कुरा गर्न सक्नुहुन्छ, किनभने परमेश्वरलाई थाहा छ कि तपाईँ अलरेडी टेस्टेड हुनुहुन्छ। एप्पलको प्रडक्ट गर्ने मान्छेहरूले यो एप्पललाई बनायो यति धेरै उसले कन्फिडेन्टको साथ त्यो कुराहरू लेखेको छ भने आज परमेश्वरले आफ्नै हातले तपाईँलाई बनाउनु भयो। तपाईँको विषयमा उहाँलाई थाहा छ कि तपाईँले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न भनेर। आमेन। के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न भने तपाईँलाई थाहा, परमेश्वरलाई थाहा छ तपाईँको विषयमा। प्रेज द लर्ड, हालेलुया। एफएसीको पुस्तक हामी हेरौँ त। एफएसीको पुस्तक, एफएसी 2:10 यसो भन्छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँको हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै तयार गर्नुभएको थियो। बाइबलले भन्छ हामी परमेश्वरको हातको सिपहरू हौँ। उहाँले बनाउनु भएको उहाँको हातको सिपहरू हौँ प्रिय। आमेन। उहाँको हातको सिपहरू हौँ प्रिय। उहाँले बनाउनु भएको, उहाँलाई थाहा छ तपाईँले के गर्न सक्नुहुन्छ भनेर। हामीले गर्न नसकेको यति मात्रै हो कि फलानु व्यक्तिले भनेको कारणले क्या। जब कम्प्लिट गरिसक्छ नि उनीहरूले आफ्नो इमेज लगाउँछ। कम्प्लिट गरिसक्छ नि, फिनिस गरिसक्छ नि उनीहरूले आफ्नो इमेज लगाउँछ। परमेश्वरले उहाँकै स्वरूप र समानतामा तपाईँ र मलाई बनाउनु भएको।
उत्पत्तिको पुस्तक 26 र 27 हामी हेरौँ। उत्पत्ति 26 र 27 हामी हेरौँ त। 1 को 26 र 27। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। आमेन। मानिसलाई अब के भन्दै हुनुहुन्छ? परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ अरे क्या। मानिसलाई उहाँले बनाउनु भयो प्रिय, तपाईँ र मलाई बनाऊ अरे। त्रिएक परमेश्वर मिलेर बनाऊ भन्दै हुनुहुन्छ। प्रिय, एप्पलले बनाएको प्रडक्टलाई त हामी यसले यो गर्न सक्छ, त्यो गर्न सक्छ हामी भन्छौँ भने परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। आमेन। त्रिएक परमेश्वर मिलेर यहाँ भन्दै हुनुहुन्छ हामी आऊ, हाम्रै प्रतिरूपमा बनाऊ। तपाईँ कसको इमेजमा हुनुहुन्छ? परमेश्वरको। प्रिय, परमेश्वरको इमेजमा तपाईँ हुनुहुन्छ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27ले भन्छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। वाह! उहाँले आफ्नै स्वरूपमा तपाईँलाई सृष्टि गर्नुभयो प्रिय। आफ्नै स्वरूप र समानतामा उहाँले तपाईँलाई सृष्टि गर्नुभयो। आकाशदेखि झरेको पतलदेखि उम्रेको भन्छ नि एउटा भनाइ, त्यस्तो हो? होइन त, त्यस्तो होइन प्रिय, होइन। परमेश्वरले नि तपाईँलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ। आमेन। उहाँको स्वरूप र समानतामा तपाईँलाई बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि जहिले पनि आफूलाई भन्नुहोस् के, यदि तपाईँ परमेश्वरको स्वरूप र समानतामा बनिनु भएको छ भने तपाईँ कति धेरै ह्यान्डसम हुनुहुन्छ यार, तपाईँ कति धेरै ब्युटिफुल हुनुहुन्छ है। र तपाईँले कति कुराहरू गर्न सक्नुहुन्छ। आमेन। वाह वाह। फाइनली हामी मत्तीको पुस्तकबाट हेरौँ। मत्तीको पुस्तकबाट हेरौँ। मत्ती 4:1-3 है हामी हेरौँ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यसो उजाड स्थानमा लगिनुभयो। 2ले भन्छ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। परीक्षा गर्नेले प्रभु यीशु ख्रीष्टलाई के भन्दैछ? त्यसलाई थाहा भयो क्या प्रभु यीशु ख्रीष्ट भकाउनु भएको छ भनेर, 40 दिन उपवास बसेको कारणले। अनि त्यसले भन्दैछ उहाँलाई, के भन्दैछ अरे? परीक्षा गर्नेले तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भने आज्ञा दिनुहोस् अरे। नेक्स्ट, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रभु यीशु ख्रीष्टले हतार त्यो परीक्षा गर्नेले भनेको कुरा मानेर ढुङ्गालाई रोटी बनाइहाल्नुभयो। उहाँले प्रुफ गर्नु पर्दैन प्रिय। प्रभु यीशु ख्रीष्टले नि प्रुफ गर्नु पर्दैन, पर्फर्मेन्स देखाउनु पर्दैन। साँच्चै नै रोटीलाई ढुङ्गा बनाउँछु, बनाइदिन्छु, अब लु भन्ने पर्फर्मेन्सको कुरा शैतानले येशू ख्रीष्टलाई गर्न लगाउँदैछ क्या। यदि परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाउने आज्ञा दिनुहोस् अरे। पर्फर्मेन्स प्रभु यीशु ख्रीष्टलाई चाहिएको छैन प्रुफ गर्नको लागि क्या। प्रुफ गर्नको लागि म को हो भनेर प्रुफ गर्नको लागि उहाँले पर्फर्मेन्स देखाउनु परेको छैन प्रिय। त्यसै कारणले गर्दा उहाँले ढुङ्गालाई रोटी बनाउनु भएन त। उहाँले त उल्टै के भन्नुभयो, मान्छे के भन्दै उहाँले के भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको
हरेक वचनले जीवित रहँदछ। तपाईँलाई बताउँ तपाईँले देखाउनु पर्दैन म कस्तो हो भनेर क्या मान्छेलाई, कि तपाईँले देखाउनु पर्दैन तपाईँ कस्तो भनेर। परमेश्वरको दृष्टिमा नि तपाईँ मूल्यवान नै हो, महत्त्वपूर्ण नै हो। प्रिय, तपाईँले देखाउनु पर्दैन क्या, हे म देखाउँछु म कस्तो हो भनेर। तपाईँ उहाँको दृष्टिमा मूल्यवान हो, मूल्यवान हो। दुईजनाले मात्र मेरो प्रकाशलाई बुझेछ है। अन्य थियो आमेन। अहिले चाहिँ बुझ्नु भएछ। देखाउनु पर्दैन प्रिय तपाईँ कस्तो हो भनेर क्या, तपाईँ नै उहाँको दृष्टिमा मूल्यवान नै हो क्या। प्रभु यीशु ख्रीष्टले देखाउनु पर्दैन या परेन, देखाउनु भयो भइजा। कन्टिन्यू गरौँ त हामी। तब दियवलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो अरे क्या। फेरि अर्को कार्य गर्यो क्या। अब चाहिँ के गर्दैछ, मन्दिरको टुप्पोमा शिरमा लगेर खडा गरायो। कन्टिन्यू। र उहाँलाई भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। फेरि के भन्दैछ, मन्दिरको टुप्पोमा लगेर तल हाम फाल्नुहोस्, किनभने लेखिएको छ दूतहरूले हातै थाम्नेछ। अरे अब उहाँ फुत्तै हाम फाल्नुभयो। प्रुभ गर्नु पर्दैन क्या उहाँलाई म को हो भनेर, प्रभु यीशु ख्रीष्टलाई। त्यसरी नै आज तपाईँले पनि प्रुभ गर्नु पर्दैन म को हो भनेर। प्रिय, तपाईँ हो। आमेन। पपुलरिटीको कुरा गर्दैछ क्या शैतानले। त्यहाँदेखि हाम फाल्दाखेरि सबै मान्छेले भनेछ नि त हिरो हो भनेर क्या। अब कसैले रेकर्ड ब्रेक गर्यो भने त्यत्रो हाइटदेखि हाम फालेर उसको त होइन पपुलरिटी हुन्छ कि हुँदैन भने त भाइरल हुन्छ कि हुँदैन। पपुलरिटीको कुरा गर्दैछ क्या शैतानले प्रभु यीशुलाई। हाम फाल्नुहोस् न अरे क्या, हाम फाल्नुहोस्। पपुलरिटी हुनु पर्दैन प्रिय तपाईँ कस्तो व्यक्ति हो भनेर प्रमाण गर्नको लागि। गॉट इट? बुझ्दै हुनुहुन्छ? पपुलरिटी हुनु पर्दैन तपाईँ कस्तो भनेर। तपाईँ नि किचनमा हाउसवाइफ हाउस मदर हुनुहुन्छ भने पनि तपाईँ मूल्यवान नै हो क्या प्रिय, मूल्यवान नै हो। तपाईँ जहाँ हुनुहुन्छ नि तपाईँ मूल्यवान नै हो प्रिय। शैतानले पपुलरिटीको कुरा गर्दैछ यहाँ। प्रभु यीशु ख्रीष्टलाई देखाउनु परेको छैन। बाबा तपाईँ जहाँ भए तापनि नि तपाईँ मूल्यवान हो, म कसरी भनौँ? हाम फालेर संसारलाई उहाँले देखाउनु परेन प्रिय, देखाउनु पर्दैन म कस्तो हो भनेर। त्यत्रो पपुलरिटी उहाँले देखाउनु पर्दैन म कस्तो भनेर। तपाईँ जस्तै स्थानमा किन नहुनुहोस् प्रिय, तपाईँ उहाँको दृष्टिमा मूल्यवान नै हो, मूल्यवान नै हो, धेरै बहुमूल्य हो प्रिय। तपाईँ सायद तपाईँ जस्तो स्थितिमा किन नहुनुहोस् प्रिय, तपाईँ मूल्यवान नै हो। नेक्स्ट हामी कन्टिन्यू गरौँ त। पपुलरिटी चाहिँदैन प्रिय तपाईँ कस्तो भनेर देखाउनु। बुझ्नुभयो? नेक्स्ट गर्नु त। पर्फर्मेन्स प्रभु ख्रीष्टले पर्फर्मेन्स देखाउनु पर्दैन म कस्तो भनेर। पपुलरिटी देखाउनु परेन म उहाँ कस्तो भनेर। कन्टिन्यू गर्नु त। के भन्छ? यसुले त्यसलाई भन्नुभयो लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। हाम फाल्नु भएन, उहाँले त भन्नुभयो लेखिएको छ तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु। आमेन। फेरि दियवलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। फेरि वान मोर टाइम गर्दैछ क्या। कहाँ लग्यो? फेरि कहाँ लगेछ? अग्लो पर्वतमा लगेर संसारको राज्य र तिनको सबै वैभव देखायो क्या। राज्य सबै वैभवहरू देखायो। अनि के भन्दैछ?
कन्टिन्यू गर्नु त। र उहाँलाई भन्यो तपाईँले घोप्टेर मलाई दण्डवत गर्नु भयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। वैभव देखाएर के भन्दैछ, यदि तपाईँले घोप्टेर मलाई दण्डवाद गर्नुभयो भने यो देख्नुभएको सबै वैभवहरू म तपाईँलाई दिनेछु अरे क्या। प्रभु यीशु ख्रीष्टले घोप्टेर दण्डवाद गर्नुभयो। ल के भन्नुभयो, शैतान तो दूर भइजा। आमेन। शैतान तो दूर भइजा लेखिएको छ। तैले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवाद गर्नु, उहाँको मात्र, आमेन, उहाँको मात्र सेवा गर्नु। पोजिसनको कुरा गर्दैछ क्या शैतानले, वैभवहरू दिएर दिन्छु तैँले पाउने छस्, पोजिसनको कुरा गर्दैछ क्या। प्रिय प्रभु यीशु ख्रीष्टले शैतानको घोप्टेर खुट्टा दण्डवत गर्नु भएन त। उहाँले भन्नुभयो तैँले उहाँको मात्र सेवा गर्नु। आमेन, आमेन। उहाँले देखाउनु परेन त म कस्तो पोजिसनको मान्छे हो भनेर कहाँ। त्यसै कारणले गर्दा तपाईँ कस्तो मूल्यवान हुनुहुन्छ भनेर तपाईँले पर्फर्मेन्स देखाउनु पर्दैन, तपाईँ पपुलरिटी हुनु पर्दैन, र तपाईँको पोजिसन यस्तो यस्तो हुनुपर्छ भन्ने हुनु पर्दैन। प्रिय तपाईँ जस्तो सुकै स्थानमा हुनुहोस्, तपाईँ उहाँको दृष्टिमा मूल्यवान नै हुनुहुन्छ। आमेन। आउनुहोस् हामी त्यो परमेश्वर जसले तपाईँ र मलाई यति धेरै मूल्यवानको ठान्नुहुन्छ, उहाँलाई ठुलो ताली बजेर हामी धन्यवाद दिनेछौँ। प्रेज द लर्ड। God bless you. God bless you. God bless you. Amen. Amen. Amen.